नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी मच, मेनी, लिटल, फ्यू, अ प्लेन्टी अफको एक्सर्साइज गर्न जाँदैछौँ। हामीले त्यसको बारेमा हरेक कुराको डिटेलको थोरै कुराहरू पनि गरेका छौँ है। र त्यो तपाईँले हेर्नुभयो भनेदेखि यो एक्सर्साइज गर्न एकदमै सजिलो हुन्छ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा हामीले राखिदिएका छौँ। त्यति भन्दै मैले यो भिडियो सुरु गरेँ। एक्सर्साइज इन सम अफ दिस सेन्टेन्सेस much is incorrect or unnatural. Change much to many or a lot of where necessary. Write okay if the sentence is correct. अब much चाहिँ कतै मिसप्लेस भएको छ, इन्करेक्ट छ। अब हामीले मचलाई हटाएर मेनी अथवा a lotले रिप्लेस गर्नु पर्यो। अब मच कुन बेला युज हुन्छ त भन्दाखेरि with uncountable. with uncountable नाउन्ससँग के युज हुन्छ त मच युज हुन्छ। त्यस्तै गरी मेनी अनि अ लट अफ भनेको केसँग युज हुन्छ? मेनी प्लुरलसँग युज हुन्छ र अ लट अफ भनेको बोथ अनकाउन्टेबल र प्लुरल दुवैसँग युज हुन्छ। र अरू पनि हामीले यसको रुलहरू डिस्कस गरेका छौँ। अझै डिपमा जान्न मन छ भने तपाईँले त्यो भिडियो हेरेर यो एक्सर्साइज गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ इट विल बी अ पिस अफ केक। त्यति भन्दै मैले सुरु गरेँ। 1मा हेर्नुहोस्, वी डिडन्ट इट मच भनेको यो ठिक छ। वी डिडन्ट इट मच भनेको यो ठिक छ। अनि हामीले के पनि भनेका थियौँ त भन्दाखेरि मच चाहिँ पोजिटिभ सेन्टेन्समा चाहिँ अलि अनयुजल छ है भनेर कुरा गरेका थियौँ। अनि त्यसपछि चाहिँ हामीले मचलाई नेगेटिभमै राख्छौँ भन्ने कुरा छ है। ओके, 2 माई मदर ड्रिङ्क्स मच टी। अब यसमा मच टी हुँदैन, माई मदर ड्रिङ्क्स अ लट अफ टी। त्यस्तै गरी 3 बी क्विक वी डोन्ट ह्याभ मच टाइम। यो के छ त ठिक छ, वी डोन्ट ह्याभ मच टाइम नेगेटिभमा आयो प्लस अनकाउन्टेबलसँग आयो। 4 इट कस्ट मच टु रिपेयर द कार। यसमा हुँदैन, इट कस्ट अ लट टु रिपेयर द कार चाहिँ हुन्छ, इट कस्ट अ लट टु रिपेयर द कार। 5 डिड इट कस्ट मच टु रिपेयर द कार। हेर्नुहोस् त, डिड इट कस्ट मच टु रिपेयर द कार हो, यसमा चाहिँ यो ठिक छ। 6 यु ह्याभ मच लगेज लेट मी हेल्प यु। यस्तो कहिले हुन्छ त? हुँदैन। यु ह्याभ अ लट अफ लगेज लेट मी हेल्प यु। 7 There wasn't much traffic this morning. यो के छ त? नेगेटिभ सेन्टेन्समा छ, एकदमै ठिक छ। There wasn't much traffic this morning. 8 I don't know much people in this town. हुन्छ त? हुँदैन यसमा। अथवा I don't know many people in this town अथवा I don't know a lot of people in this town. 9 Did you eat much fruit? यो एकदमै ठिक छ। Did you eat much fruit? 10 Mike likes traveling. He travels much. हुन्छ त? हुँदैन। He travels a lot. यसपछि अर्को हेरौँ के छ त यसमा भनेको प्लेन्टी अफ र प्लेन्टी टू भनेको छ। अब प्लेन्टी मात्रै भन्यो भने तपाईँले के बुझ्नुहुन्छ त? मोर देन यु निड होइन, तपाईँले चाहिएको भन्दा धेरै भनेर बुझ्नुहुन्छ। अब हामीले अफ र टूको कुरा लगाउनु पर्यो यहाँनिर है त। ल के छ त भनेर भन्दाखेरि कम्प्लिट दिस सेन्टेन्सेस युजिङ प्लेन्टी अफ अथवा प्लेन्टी टू अनि चुज फ्रम भनेर यो डायलग बक्स दिएको छ, त्यसबाट चुज गर्नु पर्यो। ओके, 1 देयर इज नो निड टु हरी देयर इज प्लेन्टी अफ टाइम 2 ही हेज नो फाइनेन्सियल प्रब्लम ही हेज। अब फाइनेन्सियल प्रब्लम छैन भनेपछि टन्नै पैसा छ अरे, यहाँ मनी छ, ठ्याक्कै काटौँ है त मनीलाई। ही हेज गट प्लेन्टी अफ मनी अथवा ही हेज प्लेन्टी अफ मनी। 3 कम एन्ड सिट विथ अस देयर इज प्लेन्टी अफ रुम 4 सी नोज अ लट बट सी स्टिल हेज। अब धेरै कुरा जान्न बाँकी छ, यहाँ लर्न छ, बट सी स्टिल हेज प्लेन्टी टु लर्न 5 इट्स एन इन्ट्रेस्टिङ टाउन टु भिजिट
देयर इज एकदमै धेरै कुरा छ हेर्नको लागि देयर इज यहाँ एपोस्ट्रोफी हाल्छु म देयर इज प्लेन्टी टु सी 6 I'm sure you will find somewhere to stay भनेपछि होटलको कुरा छ there are plenty of hotels ठिक छ हो यसरी गर्यो अब तलको हेरौँ के भनेको छ त यता हेरौँ त put in much many little few only one word अनि यो हामीलाई दिएको छ अब हाम्रो लिटिल भनेको के हो त नट मच अनि फ्यू भनेको नट मेनी लिटिल भनेको अनकाउन्टेबलसँग युज हुन्छ धेरै होइन तर फ्यू भनेको केसँग युज हुन्छ काउन्टेबलसँग युज हुन्छ अनि यो चाहिँ नट मेनी भनेर भनेको र लिटिल भनेको नट मच भनेर भनेको ठिक छ ओके र हामी यसकै बेसिसमा भएर कुरा गर्छौँ र अनि अर्को कुरा भनेको मच भनेको अनकाउन्टेबलसँग अनि मेनी भनेको चाहिँ काउन्टेबलसँग अनि प्लुरलसँग हामीले मेनली प्लुरलसँग भनेर पढेका छौँ ओके त्यही कुरा गरौँ 1 सी इज एन पपुलर सी हैज फ्यू फ्रेन्ड्स उसको चाहिँ थोरै साथी छन् हैन फ्रेन्ड्स त काउन्ट गर्न मिल्यो सी हैज फ्यू फ्रेन्ड्स 2 एना इज भेरी बिजी दिस डेज सी हैज डट फ्री टाइम उसको चाहिँ एकदमै थोरै टाइम छ ऊ चाहिँ बिजी छ भनेपछि हामीले अनकाउन्टेबलसँग के युज गर्छौँ त भन्दाखेरि लिटल सी हैज little free time 3 did you take the pictures at the wedding भनेर छ did you take many pictures यो त काउन्ट गर्न सकिन्छ प्लस यहाँनिर प्लुरल छ did you take many pictures at the wedding 4 this is a modern city there are अब यहाँ यो मोडर्न सिटी हो भनेदेखि पुरानो बिल्डिङ हुन्छ त हुँदैन भनेपछि there are few old buildings 5 the weather has been very dry recently we have had एकदमै कम रेनलाई काउन्ट गर्न मिल्छ मिल्दैन सो we have had little rain 6 I don't know London well I haven't been there अब for धेरै year for many years हामीले yearsमा many years many month many weeks हो यसमा many लाग्छ भन्ने कुरा गरेका छौँ 7 the two cars are similar there is त्यस्तो खासै डिफरेन्स छैन there is little difference between them 8 I am not very busy today I have मेरो केही काम गर्नु छैन I don't have much to do नेगेटिभमा हामीले much युजली much लगाउँछौँ भनेको छ 9 it's a wonderful place to live there are एकदमै थोरै छ यस्तो राम्रो ठाउँ त there are few better places to be यस्तै गरी अर्को हेरिहालौँ है त सजिलो छ त्यस्तो गाह्रो यसमा केही छैन ओके विच इज राइट भनेर भनेको छ 1 मा हेर्नुहोस् त सी इज लकी सी हैज फ्यू प्रब्लम्स भनेर अ फ्यू प्रब्लम्सलाई काटेको छ ठिक छ ओके 2 मा क्यान यु लेन्ड मी अ फ्यू डलर्स भनेर छ अब हामीले लिटिल र फ्यूको कुरा माथिबाट हेरौँ तर अ लिटिल र अ फ्यूमा के फरक छ त हेरौँ है त एकचोटि अ लिटिल र अ फ्यू यो यसको त हामीले महाभारत नै योभन्दा यसको ठ्याक्क ग्रामेटिकल रुलको भिडियोमा हेरेका छौँ तपाईँले अफकोर्स हेर्न सक्नुहुन्छ अ लिटिल भनेको सम एकदम स्मल एमाउन्टमा तर पर्याप्त है तपाईँलाई चाहिँ इनफ हुने स्मल एमाउन्ट अनि अ फ्यू भनेको थोरै सम अनि अ स्मल नम्बरमा किनकि गन्न सकिन्छ स्मल नम्बरमा तर तपाईँलाई पर्याप्त हुने ठिक छ अब केदेखि हामी गरौँ त 3 देखि हामी गरौँ 2 को त हामीले ठ्याक्कै मैले गरिहालेँ ओके 3 के भनेको छ त 3 मा इट वाज द मिडल अफ द नाइट देयर वाज डट ट्राफिक देयर वाज लिटल ट्राफिक फेरि अ लिटल ट्राफिक भनेको भए केही ट्राफिक थियो भन्ने कुरा हुन्छ है किनकि यहाँनिर त मिडल अफ द नाइटमा ट्राफिक हुँदैन भन्ने कुरा हाम्रो छ 4 दे गट म्यारिड अनि के त दे गट म्यारिड अ फ्यू इयर्स अगो भनेको सम अ स्मल नम्बर 5 आई कान्ट गिभ यु अ डिसिजन येट आई निड मलाई केही टाइम चाहिन्छ सोच्नको लागि आई निड अ लिटल टाइम टु थिङ्क अब अ लिटल टाइम भनेको थोरै तर पर्याप्तमा ठिक छ सम स्मल एमाउन्टमा तर इनफ टाइम टु थिङ्क 6
I don't know Russian. मलाई खासै रसियन आउँदैन. Only a few words. Only a few words. 7. It was surprised that he won the game. हैन? Few people expected him to win. एकदमै थोरै मान्छेहरूले expected to win. यस्तै गरी अर्को छ put in little, a little, few र a few हामीले लगाउनु पर्यो तलकोमा. Okay. 1. Gary is very busy with his job. He has little time for other things. भनेको little भनेको एकदमै कम, not enough है. little भनेको एकदमै कम, not enough. फेरि a little भनेको थोरै तर enough. त्यस्तै गरी few भनेको एकदमै कम. यस्तै गरी a few भनेको कम तर पर्याप्त भनौँ न हैन. हो. त्यस्तै गरी 2. Listen carefully. I'm going to give you अब केही advice. I am going to give you a little advice. अब यहाँ a little किन आयो त? यो uncountable. अब advice भनेको uncountable भएर आयो है. यसै गरी 3. Do you mind if I ask you the questions? Do you mind if I ask you केही few question? A few questions. 4. It's not very interesting place. So एकदमै थोरै टुरिस्ट आउँछन् भिजिट गर्नको लागि. सो फ्यु टुरिस्ट भिजिट. अब यहाँनिर के अरे अ फ्यु भनेको भए के हुन्थ्यो त? थोरै त आउँछन् तर पर्याप्त मात्रामा आउँछन् भन्ने कुरा हुन्थ्यो. तर यो त इन्ट्रेस्टिङ प्लेस होइन, त्यही भएर फ्यु टुरिस्ट भिजिट. 5. आई डोन्ट थिङ्क एमी वुड बी अ गुड टिचर. सी हेज उसको पेसेन्स नै छैन. सी हेज एकदमै कम पेसेन्स. अब यसमा अ लिटल हुन्छ त हुँदैन. सी हेज लिटल पेसेन्स. अब तपाईँले यहाँ अ लिटल लेख्नु भयो भने के हुन्छ त? उसँग थोरै भयो नि पेसेन्स छ होइन, सहन सक्ने क्षमता छ भन्ने हुन्छ. तर सी हेज लिटल पेसेन्स भनेको छन त छ तर एकदमै कम छ भन्ने कुरा भयो. 6. वुड यु लाइक मिल्क इन यर कफी? यस. अब थोरै प्लिज भनेर भनेको छ है. अ लिटल प्लिज, a little please भनेर भनिन्छ. 7. This is a boring place to live. There is little to do. There is little to do. अब एकदमै बोरिङ प्लेस छ, केही पनि छैन गर्नको लागि भनेको जस्तै हो. 8. I know Hong Kong quite well. I have been there. म केही समय बसेँ, केही चोटि गएको छु हैन. So I have been there a few times. 9. There were only people at the meeting. भनेको केही मान्छे त थिए नि, छन त थिए तर ठिकै इनफ पिपल थिए. There were only a few people at the meeting. 10. Did you do all this homework on your own? No, I had थोरै मलाई हेल्प गर्यो मेरो साथीहरूले. No, I had a little help from my friends. So यसरी हामीले के गर्यौं त? A little, a few, little, many, much को चाहिँ एक्सरसाइज गर्यौं र यसको राम्रोसँग जान्न मन छ तपाईले जान्नुहुन्छ भने चाहिँ तपाईले यसको थ्योरिटिकल भिडियो हेर्नु होला. हामीले तल डिस्क्रिप्सनमा राखिदिएको छौं र छैन भने पनि तपाईले नेपाल अनलाइन स्कुलको युट्युबमा गएर इंग्लिशको प्लेलिस्टमा गएर अफ कोर्स हेर्न सक्नुहुन्छ, भेट्टाउन सक्नुहुन्छ. नट अ बिग डिल हैन. हो. त्यति भन्दै यो भिडियो यही टुङ्गाउन चाहन्छु. सी यु अन नेक्स्ट भिडियो. कीप लर्निङ, कीप सपोर्टिङ. जय चन्द्र सूर्य. Peace.